नमस्कार, पोखरा न्यूजमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। नेकपा प्रचण्ड माधव समूहद्वारा निर्वाचन प्रक्रियाको काम रोक्न निर्वाचन आयोगलाई आग्रह। संसद विघटन विवाद अदालतमा विचाराधीन रहेकोले मुद्दामा प्रभाव पर्ने निष्कर्ष। प्रतिनिधि सभा विघटन गरेर राष्ट्रलाई विभाजनतर्फ लैजान खोजिएको वरिष्ठ अधिवक्ता थापाको भनाई। नेपालको संविधानले संसद विघटनको प्रस्ताव स्वीकार गर्ने अधिकार राष्ट्रपतिलाई नदिएको टिप्पणी। देशभर पछिल्लो 24 घण्टामा 488 जनामा कोरोना संक्रमण पुष्टि। थप 10 जनाको मृत्यु, 527 जना संक्रमण मुक्त। पर्यटन क्षेत्रलाई सहज बनाउने गरी मापदण्ड तयार गर्न पर्यटन व्यवसायीको सरकारसँग माग। पीसीआर रिपोर्ट माग्दा आन्तरिक पर्यटन प्रबन्धनमा समस्या भएको गुनासो। र सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथन फागुन 1 गते हुने। यो वर्षदेखि 21 किलोमिटर महिला हाफ म्याराथन पनि समावेश। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल पक्षले निर्वाचन प्रक्रियाको काम रोक्न निर्वाचन आयोगलाई आग्रह गरेको छ। सोमबार अध्यक्षद्वय प्रचण्ड र नेपाल सहित केही शीर्ष नेताहरू निर्वाचन आयोग पुगेर निर्वाचन प्रक्रिया सम्बन्धी काम अगाडि बढाउँदा प्रतिनिधि सभा विघटन सम्बन्धी सर्वोच्च अदालतमा विचाराधीन रहेको मुद्दामा प्रभाव पार्ने भएकोले निर्वाचन प्रक्रियाको काम रोक्न माग गरेको हो। सर्वोच्च अदालतको अन्तिम फैसला नआउन्जेल निर्वाचन प्रक्रियाको कार्यक्रम रोक्न माग गरिएको नेकपाका नेता लीलामणि पोखरेलले बताउनुभयो। गरिएको सम्बन्धी जुन असंवैधानिक छ त्यो सम्बन्धमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। मुद्दा विचाराधीन भएको स्थितिमा निर्वाचन आयोगले निर्वाचन कार्यक्रमहरू सार्वजनिक गरेको स्थितिमा यसले त्यो मुद्दामा प्रभावित पार्ने भएको कारणले निर्वाचन कार्यालयले निर्वाचन कार्यक्रमहरू स्थगित गर्नुपर्दछ भन्ने मुख्य प्रयोजन हामीले निर्वाचन आयोगसँग छलफल गर्ने गरिकन आएका थियौँ। साथसाथै निर्वाचन आयोगमा रहेका हाम्रो पार्टीसँग सम्बन्धित कागजातहरू, सबै प्रकारका कागजातहरू, त्यसको प्रतिलिपि हामीलाई आवश्यक छ भनेर त्यो पनि हामीले निर्वाचनसँग माग गर्नुपर्ने थियो। साथै निर्वाचन आयोगमा रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपासँग सम्बन्धित कागजातहरूको प्रतिलिपि पनि माग गरिएको नेता पोखरेलको भनाइ छ। निर्वाचन आयोगले निर्वाचन घोषणा भइसकेपछि मतदाता नामावली थपघट रोक्ने र स्थायी प्रकृतिको काम, मतदान केन्द्रहरू टुङ्गो लगाउने प्रारम्भिक काम मात्रै गरिएको, अन्य काममा प्रवेश नगरिएको स्पष्ट पारेको नेता पोखरेलले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले कम्युनिस्ट पार्टी र आन्दोलनलाई सिद्ध्याउन खोजेको बताउनु भएको छ। सोमबार काठमाडौँमा प्रतिनिधि सभा विघटनको विरुद्ध आयोजित नागरिक भेलामा बोल्नुहुँदै अध्यक्ष नेपालले प्रधानमन्त्री ओलीले कम्युनिस्ट पार्टी र आन्दोलनलाई सिद्ध्याउन चाहेको बताउनु भएको हो। ओलीको कम्युनिस्ट आन्दोलनप्रति निष्ठा नभएको भन्दै ओलीले पार्टी संगठनलाई भत्ताभङ्ग पार्न चाहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीको गणतन्त्र, संघीयता, समावेशिता र धर्मनिरपेक्षता प्रति कुनै अपनत्व नभएको उहाँको भनाइ छ। मान्छेलाई टिकट बाँड्न केन्द्रीय कमिटीको सदस्य बनिदेऊ भन्दै विभिन्न काममा उहाँ लाग्नु भएको छ। त्यसको अरू केही उद्देश्य होइन। त्यो उद्देश्य के हो भने कम्युनिस्ट पार्टी र आन्दोलनलाई उहाँ सिद्ध्याउन चाहनुहुन्छ। विरोध गर्नुभएको थियो त्यो प्रस्तावको, त्यो निर्णयको
उहाँले भन्नुभएको थियो यो देशमा राजतन्त्रलाई हटाउन सकिँदैन, गणतन्त्र ल्याउन सकिँदैन, यो कोरा कल्पना मात्रै हो। र उहाँले आफै भाषण गर्नुभयो, बैलगाडा चढेर जसरी वासिङ्टन पुग्न सकिँदैन त्यसै गरी आन्दोलन गरेर ज्ञानेन्द्र शाहीलाई ढाल्न सकिँदैन। उहाँ पावरको सेन्ट्रलाइजेसन आफ्नो हातमा लिने पक्षमा हुनुहुन्छ। अध्यक्ष नेपालले सोमबार नै निर्वाचन आयोग पुगेर पार्टीको आधिकारिकता आफूलाई दिन आग्रह गरेको पनि बताउनुभयो। उहाँले बहुमत केन्द्रीय कमिटी सदस्य आफूतिर भएको र बहुमतले मात्रै पार्टीको विधान संशोधन गर्न सक्ने व्यवस्था भएकोले कुनै एक व्यक्तिको सुर र तालमा पार्टी नचली विधान सम्मत चल्ने जानकारी दिएको बताउनुभयो। अध्यक्ष नेपालले निर्वाचन आयोगलाई नेकपाको विधान र निर्वाचन सम्बन्धी कानून हेरेर निर्णय गर्न आग्रह गरिएको पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले सबै शक्ति आफूमा तहतमा ल्याएर विरोधीलाई तर्स्याएको उहाँले जिकिर गर्नु भएको छ। यी चारवटै मान्यताबाट उहाँ विचलित हुनुभएको छ, लिने पक्षमा हुनुहुन्छ। उहाँ अटोक्रेटिक रुलरको रूपमा आफूलाई सो गर्न चाहनुहुन्छ। उहाँ लोकतान्त्रिक संस्कार छैन, अरूको सम्मान गर्ने, अरू व्यक्तिको कदर गर्ने उहाँमा त्यस्तो कुनै संस्कार पनि छैन। प्रतिनिधि सभा विघटनको विरोधमा समाजका सबै तह र तबका एकै ठाउँमा आएको पनि अध्यक्ष नेपालले बताउनुभयो। देशलाई लोकतन्त्र र स्थायित्वको बाटोमा लैजान सबै परिवर्तनकर्मी शक्तिहरूबीच तालमेल गर्दै अघि बढ्नुपर्ने बेला आएको पनि उहाँले बताउनुभयो। काठमाडौँमा भएको एक अन्तर्क्रिया कार्यक्रमका वक्ताहरूले नेपालको संविधानले संसद विघटनको प्रस्ताव स्वीकार गर्ने अधिकार राष्ट्रपतिलाई नदिएको टिप्पणी गरेका छन्। जनता समाजवादी पार्टीले सोमबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै वक्ताहरूले नेपालको संविधानले संसद विघटन गर्ने सरकारको प्रस्तावलाई स्वीकार गर्ने अथवा अस्वीकार गर्ने अधिकार राष्ट्रपतिलाई नदिएको बताएका हुन्। वरिष्ठ अधिवक्ता शम्भु थापाले राष्ट्रपतिलाई संसद विघटनको प्रस्ताव स्वीकार गर्न वा अस्वीकार गर्न संविधानले कहीँ पनि अधिकार नदिएको बताउनुभयो। संविधानमा नभएको व्यवस्थामा टेकेर आएको प्रस्तावलाई राष्ट्रपतिले स्वीकार गर्न नसक्ने जिकिर समेत उहाँले गर्नुभएको छ। उहाँले प्रतिनिधि सभा विघटन गरेर राष्ट्रलाई विभाजनतर्फ लैजान खोजिएको आशंका समेत व्यक्त गर्नुभयो। स्वीकार गर्ने जस्तो त्यो संविधान, यो लिखित संविधान हो नि, लिखित भने लेखिया यो लिखित राष्ट्रपति हो, यहाँ अलङ्कारिकहरू केही पनि हो। मैले बहसको लागि भनेको, मैले छलफलको लागि राखेँ, यो ध्रुव सत्य हो। राष्ट्रपतिज्यूले मलाई एउटा कतै अन्तर कुन्तर 10 चोटि यो संविधान टकटक्याएर हुन्छ कि फलाकेर हुन्छ कि देखाइदिनु भए हुन्छ। हामी नेपाललाई अत्यन्त कमजोर त्यो कागज हो, यिनले मैले स्वीकार गर्नेछु भन्ने कहीँ त लेख्या होला। वरिष्ठ अधिवक्ता खिमलाल देवकोटाले प्रधानमन्त्री केपी शर्मा ओलीले 2047 सालको संविधान दिमागमा र 2072 सालको संविधान हातमा लिएर प्रतिनिधि सभा विघटनको प्रस्ताव गरेको बताउनुभयो। संविधानले प्रतिनिधि सभाको विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई नदिएको पनि प्रश्न पार्नु भएको छ। संसद आफैले 2/3बाट अर्को संसदको निम्ति तयार छु नभन्दासम्म विघटन नहुने पनि बताउनुभयो। विघटन नै छ भन्ने हो भने 47 सालको संविधानको विघटन बोलियो सरकारले विघटन गर्ने, अहिलेको विघटन चाहिँ अत्यन्त कमजोर सरकार। यस्तो सरकार एकजना सदस्यले पनि म बहुमत सिद्ध गर्न सक्छु भन्यो भने उसलाई सरकार बनाउन दिन पर्ने, उसले विश्वास प्राप्त गर्न सकेन भने अनि त्यसपछि विघटनमा जाँदा चुनाव हुने। 5औं तहमा गएपछि यो एउटा अहिलेको हाम्रो प्रचलन यो हो। पार्लियामेन्टले आफैले 2/3 बहुमतले म मर्छु, अब म चाहिँ अर्को संसदका निम्ति म तयार हुन्छु भन्यो भने बाहेक त्यो प्रस्ताव 2/3 बहुमतले प्रस्ताव पारित गरेको अवस्थामा बाहेक विघटन हुँदैन।
पूर्व सभामुख दमननाथ ढुङ्गानाले प्रतिनिधि सभा पुनर्स्थापना नभए संविधान विघटन हुने बताउनु भएको छ। प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्रीले संविधानमाथि नै प्रहार गरेको दाबी समेत उहाँको छ। देशमा बहादुर प्रधानमन्त्री भए जस्तै न्यायाधीशहरू ज्ञानी भएकोले प्रतिनिधि सभा पुनर्स्थापना हुने विश्वास समेत उहाँले व्यक्त गर्नुभयो। राष्ट्रपति संविधानको रक्षक भएको तर प्रधानमन्त्रीले संविधानसँग नमिल्ने सिफारिस ल्याउँदा सहजै सदर गरिनु राष्ट्रपतिको गरिमा भन्दा बाहिरको विषय भएको पनि उहाँले बताउनुभयो। त्यो त तटस्थ व्यक्ति हो, त्यो पार्टीको मान्छे होइन। संविधानको रक्षकले त यो संविधान अनुरूप छ कि छैन भनेर पहिले हेर्छ। त्यो कुनै संविधान अनुरूप छैन भने हेर्नुहोस् प्रधानमन्त्री यो सिफारिस मिलेन भन्छ। ल प्रधानमन्त्रीको सिफारिस मैले चाहिँ नि बदल गर्न सक्दिनँ भन्छ भने शीर्षस्थ नेता हो बाबुरामजी, झलनाथ, माधव नेपाल, शेरबहादुरजी सबलाई बोलाएर कमसेकम एकछिन सल्लाह परामर्श त गर्छ। त्यो पनि छैन। संविधानसँग ठ्याक्कै नमिल्ने सिफारिस लिएर आइरहेछ। आँखा चिम्लेर चाहिँ नि हाम्रो राष्ट्रपतिजी चाहिँ त्यसमा सदर गरिदिनुहुन्छ। अब यो के हो त? अब के भयो हाम्रो यो मुलुक भन्नुहोस् त? अब कहिले चाहिँ नि के छ भने त्यो प्रतिनिधि सभालाई हामीले जोगाउने, पुरा 5 वर्षको बनाउने भन्नुहोस् त। अनि फेरि के छ भने प्रजातन्त्रको पाठ हामीलाई नै सिकाएको छ। कायरहरू चुनावमा जान सक्दैनन् बन्दिया छ। त्यसो भए जहिले सुकै पनि 3-3 महिनामा 6-6 महिनामा नेपाल त यसै बहादुर छ उसै छ बहादुर 6-6 महिना चुनावमा गएर नेपाली बहादुर हुने हो कि के हो यो? पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टी संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाको विघटन मात्रै नगरी संविधानको विघटन गरेको बताउनुभयो। अहिलेको कदम लोकतन्त्रको विघटन भएको र लोकतन्त्रलाई विघटन गरी प्रतिगमनतर्फ देशलाई धकिलिएको उहाँको भनाइ छ। हेरौँ न त भन्ने कतिपयलाई रिस उठिएको छ। यो संविधान अपूर्ण छ थिएन त्यसैले खायो खुच्ची भने एकथरी साथीहरू बसिराख्नु भएको छ। एकथरी साथी 12 बुधैदेखि यात्रा गलत थियो लु खायो भनिराख्नु भएको छ। अर्को साथीहरू यो अपुरो थियो भनिराख्नु भएको छ। अलिक क्रान्तिकारी अग्रगामी कोणबाट भने पक्षगामी कोणबाट त उनीहरूलाई मन परेकै थिएन। यो चाहिँ भत्किएको राम्रै भयो भनेर भनिरहेको छ। कार्यक्रममा देशलाई विभाजन गर्ने उद्देश्यले प्रतिनिधि सभाको विघटन गर्न खोजिएको सहभागीहरूले बताएका छन्। सरकारको प्रतिगामी कदमको विरुद्धमा सबै राजनैतिक दल, नागरिक समाज, कानून व्यवसायी, संघ संस्था र नागरिक एक भएर विरोधमा उत्रिनुको विकल्प नरहेको पनि उनीहरूको भनाइ छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदय त्रिपाठीले कोरोना खोपको खरिद प्रक्रिया पारदर्शी र वितरण न्यायपूर्ण हुने बताउनु भएको छ। सोमबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी मन्त्री त्रिपाठीले खरिद प्रक्रिया पारदर्शी र वितरण न्यायपूर्ण हुने बताउनु भएको हो। खरिद र वितरणका लागि सरकारले सम्पूर्ण तयारी गरिसकेको बताउनु भयो। खोप आयात भएको 7 दिनभित्रमा वितरण सुरु भइसक्ने पनि उहाँको भनाइ छ। खोप कार्यक्रमका लागि अहिले सञ्चालनमा रहेका करिब 16,000 खोप केन्द्रहरूलाई परिचालन गरिने उहाँले बताउनुभयो। यस्तै 5,000 कर्मचारी र 52,000 महिला स्वास्थ्य स्वयंसेविकाहरू परिचालन गरिने पनि बताउनुभयो। 20% जनसङ्ख्यालाई पुग्ने खोपको पनि सुनिश्चितता करिब प्राप्त हामीले गरिसकेका छौँ। खोप आउँछ समयमै, निश्चित रूपले हामी समयमै लगाउँछौँ र यो अभियानको रूपमा जान्छ। न्यायपूर्ण ढङ्गले यसको वितरण हुन्छ र त्यसका चाहिँ करिब अरू तयारीहरू भइसकेको अवस्था छ। खोपको प्राप्ति अन्य व्यावसायिक वस्तुको प्राप्ति जस्तो नभई राजनैतिक वस्तुको रूपमा देखा परेकोले आपूर्तिमा समस्या भएको पनि उहाँले बताउनुभयो। तर पनि सरकारले खोप आयातका लागि राजनीतिक पहल गरिरहेको बताउनुभयो। निजी क्षेत्रलाई पनि खरिद प्रक्रियाबाट टाढा राख्न नचाहेको मन्त्री त्रिपाठीले स्पष्ट पार्नु भएको छ। पहिले सरकार बीच खरिद प्रक्रिया अगाडि बढाउने र त्यसपछि निजी क्षेत्रबाट समेत ल्याउन पहल गर्ने उहाँको भनाइ छ। खोपको वितरण सबैभन्दा पहिला मुख्य जोखिममा रहेको स्वास्थ्यकर्मी लगायत अग्रपंक्तिमा रहेका व्यक्तिहरूलाई 55 वर्ष उमेरमाथिका र दीर्घरोगीहरूका लागि उपलब्ध गराइने उहाँले बताउनुभयो। नेपालमा छिमेकी राष्ट्रमा भन्दा धेरै पछाडि खोप लगाउनु पर्ने अवस्था नआउने पनि मन्त्री त्रिपाठीले दाबी गर्नु भएको छ। र मुख्य जोखिममा रहेका जनसङ्ख्या 3% हाम्रा स्वास्थ्यकर्मी लगायत अग्रपंक्तिमा कार्यरत जो व्यक्तिहरू संलग्न हुनुहुन्छ उहाँहरूलाई
त्यसपछि 55 वर्ष उमेर पुगे माथिका र दीर्घ रोगीहरू जो हुनुहुन्छ उहाँहरूको लागि, त्यसपछि अर्को 20% जुन हामीले छुट्याएका छौँ जनसङ्ख्याको भाग, यस विषयमा तथ्याङ्क सङ्कलन गर्ने काम केही त पुरा पनि भइसकेको अवस्था छ, केही लिने प्रक्रियामा पनि हामी छौँ। कानुनी जटिलताहरू समाप्त भइसकेको मन्त्री त्रिपाठीले खोपको खरिद प्रक्रियामा जे जति आशंकाहरू देखिएका छन् त्यसलाई झुटो साबित गर्ने पनि बताउनुभयो। आफूले रुस, भारत र युएका राजदूतहरूसँग खोप ल्याउने सम्बन्धमा कुरा गरिसकेको र खोप उत्पादन गर्ने अन्य मुलुकहरूसँग पनि राजनीतिक पहल भइरहेको बताउनुभयो। नेपालमा सोमबार थप 488 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 5309 जनाको PCR गरिएकोमा 296 पुरुष र 192 महिला गरी 488 जनामा नतिजा पोजिटिभ देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,65,268 पुगेको छ। पछिल्लो 24 घण्टामा 527 जना निको भएसँगै निको हुनेको कुल संख्या 2,58,968 पुगेको मन्त्रालयले जानकारी दिएको छ। नेपालमा कोरोनाबाट थप 10 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 1,927 पुगेको छ। मन्त्रालयका अनुसार नेपालमा हाल क्वारेन्टिनमा 237 जना रहेका छन् भने 4,373 जना आइसोलेसनमा रहेका छन्। गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 14,998 पुगेको छ। सोमबार थप 38 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 4 का 1 जना पुरुष, वडा नम्बर 8 का 1 जना पुरुष, वडा नम्बर 10 का 1 जना महिला, वडा नम्बर 12 का 1 जना महिला, वडा नम्बर 13 का 1 जना पुरुष, वडा नम्बर 14 का 1 जना पुरुष, वडा नम्बर 15 का 1 जना महिला र 2 जना पुरुष, वडा नम्बर 20 का 1 जना पुरुष, वडा नम्बर 25 का 1 जना महिला, वडा नम्बर 31 का 1 जना महिला र 1 जना पुरुषमा कोरोना देखिएको छ। बागलुङको बागलुङ नगरपालिका वडा नम्बर 2 का 1 जना पुरुष, दमैनी गाउँपालिका वडा नम्बर 7 का 1 जना पुरुष, वडा नम्बर 8 का 1 जना पुरुष, ढोरपाटन गाउँ नगरपालिका वडा नम्बर 2 का 1 जना पुरुष, गोर्खाको शहीद लखन थापा गाउँपालिका वडा नम्बर 7 का 1 जना पुरुष, म्याग्दीको मंगला गाउँपालिका वडा नम्बर 2 का 1 जना पुरुष र मालिका गाउँपालिका वडा नम्बर 7 का 1 जना महिलामा संक्रमण पुष्टि भएको छ। त्यसैगरी पर्वतको कुस्मा नगरपालिका वडा नम्बर 3 का 1 जना पुरुष, वडा नम्बर 13 का 1 जना पुरुष, वडा नम्बर 4 का 1 जना पुरुष, वडा नम्बर 5 का 2 जना पुरुष, फलेवास नगरपालिका वडा नम्बर 6 का 1 जना पुरुष, जलजला गाउँपालिका वडा नम्बर 3 का 1 जना पुरुष, पैयुँ गाउँपालिका वडा नम्बर 3 का 1 जना महिला, वडा नम्बर 7 का 1 जनामा, तनहुको घिरिङ गाउँपालिका वडा नम्बर 2 का 1 जना महिला, नवलपरासी पूर्वको देवचुली नगरपालिका वडा नम्बर 12 का 1 जना महिला, वडा नम्बर 15 का 1 जना पुरुष, कावासोती नगरपालिका वडा नम्बर 2 का 2 जना महिला र 1 जना पुरुष, वडा नम्बर 8 का 2 जना पुरुष र वडा नम्बर 13 का 1 जना पुरुष, गैडाकोट नगरपालिका वडा नम्बर 13 का 1 जनामा संक्रमण देखिएको छ। लमजुङको बेसी सहर नगरपालिका वडा नम्बर 16 का 1 जना पुरुषमा पनि संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये 24 जना कन्ट्र्याक्ट ट्रेसिङबाट पहिचान भएको निर्देशनालयले जानकारी दिएको छ। सबैजनाको परीक्षण क्षयरोग उपचार केन्द्र पोखरामा गरिएको थियो। त्यसैगरी 14 जना संक्रमितहरू लाइफ केयर एन्ड डायग्नोस्टिक प्रणाली पोखरामा गरिएको परीक्षणबाट पहिचान भएको निर्देशनालयले जनाएको छ। सबै संक्रमितहरूको आइसोलेसनमा व्यवस्थापन गर्ने तयारी पनि गरिएको छ। पोखरा न्यूजमा पालो आर्थिक समाचारको।
पर्यटन व्यवसायहरूले पर्यटन क्षेत्रलाई सहज बनाउने गरी मापदण्ड तयार गर्न सरकारसँग माग गरेका छन्। कोभिड-19 का कारण करिब 1 वर्षसम्म बन्द रहेको पर्यटन क्षेत्रलाई पुरानै अवस्थामा फर्कन कोभिड सम्बन्धी मापदण्ड निर्माण गरी सुचारू गर्ने व्यवस्था गर्न व्यवसायहरूले सरकारसँग आग्रह गरेका हुन्। बाह्य पर्यटकहरू तत्काल आउन सक्ने अवस्था नरहेकोले आन्तरिक पर्यटनको प्रवर्धन हुने गरी काम गर्न पनि माग गरेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकाललाई भेट्न सिंहदरबार स्थित मन्त्रालयमा पुगेका पर्यटन व्यवसायीहरूले यस्तो आग्रह गरेका हुन्। होटल संघ नेपालका वरिष्ठ उपाध्यक्ष विनायक शाहले अन्तर्राष्ट्रिय पर्यटकहरू तत्काल आउन सक्ने अवस्था नभएकोले आन्तरिक पर्यटनको प्रवर्धनमा जोड दिन माग गर्नुभयो। आन्तरिक पर्यटकहरूलाई पनि स्थानीय तहहरूले पीसीआर रिपोर्ट मागेका कारण आन्तरिक पर्यटन प्रवर्धनमा समस्या भएको उहाँको भनाइ छ। आन्तरिक पर्यटनका लागि पनि छुट्टै मापदण्ड निर्माण गर्न माग गर्नुभयो। कन्फिडेन्स लेभल बढाउन सकिरहेको छैन। जसरी हामीले यहाँ बाहिर मान्छे पठाउँदाखेरि कति पोखरा चितवन त केही भइरहेको छ, बाहिर पहाडी इलाकामा पठाउँदाखेरि त्यहाँका पालिकाहरू, त्यहाँका स्थानीय निकायहरूले पीसीआर खोज्छन्। पीसीआर लानुपर्छ भन्ने कुरा हाम्रो पूर्व जानकारी हुँदैन, अनि त्यहाँ रोकिएर अब घुम्न गएको मान्छे फर्केर आएको अवस्था छ। त्यसमा चाहिँ नेपाल सरकारले एउटा निश्चित मापदण्ड यसो गर्नु पर्यो भनेर आइदिएको खण्डमा हामीले आन्तरिक पर्यटन मार्फत पनि धेरै कुराहरू अगाडि बढाउन सक्ने अवस्था हामीले देखाएका छौँ। आज ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टानका अध्यक्ष खुम सुवेदीले कोरोना खोप लगाएर आएका विदेशी पर्यटकलाई कसरी भ्रमण गराउने भन्ने सम्बन्धमा छुट्टै मापदण्ड बनाउनु पर्ने बताउनुभयो। यस्तै पर्यटकहरूको पर्याप्त रेकर्ड राख्ने व्यवस्था गर्न समेत सुझाव दिनु भएको छ। नेपालबाट फर्किँदा कोभिड लिएर फर्किनु पर्छ कि भन्ने आशंका भएकाले पनि पर्यटकहरू आउन नसकेको उहाँको भनाइ थियो। त्यस्तै आरोही संघीय अध्यक्ष लाक्पा फुटी शेर्पाले लामो समय पर्यटन क्षेत्र बन्द हुँदा कामविहीन बनेका आरोहीहरू समस्यामा परेकोले राहत उपलब्ध गराउन माग गर्नुभयो। खुल्ला दिनहुँदा अहिले केही समय विदेशी पर्यटक आइरहे तापनि हामीले चाहिँ एउटा कनेक्टिङको रूपमा चाहिँ नेपालको काठमाडौँ एयरपोर्टलाई मात्रै प्रयोग गरेर स्पेसली चाइनिज टुरिस्टहरू आफ्नो तरिकाले गरेर हामीले रोक्नु भनेको हाम्रो टुरिज्मको गतिविधिहरूलाई चाहिँ अलिकति बन्दै लाग्नु हो भन्ने लाग्छ। फेरि सुचारू भयो भने राम्रो भयो भने उहाँ आरोहरू सम्पूर्णले काम आउँछ र सबै व्यवसायहरूले काम गर्नु दिँदा सक्दैछ। तर यो लम्बिँदै गयो भने आरोहरू अझै फर्कमा पर्न सकिन्छ, किनभने केही वर्षपछि उनीहरूले काम नगरेको बसेको। नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट नाटाका अध्यक्ष अच्युत गुरागाईले प्रदेशमा रहेको पर्यटन कार्यकालमा कोभिडलाई कारण बनाई कर्मचारी नबस्दा समस्या हुने गरेको बताउनुभयो। कर्मचारी नै नभएपछि नवीकरणका कामहरू प्रभावित हुने गरेको छ। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, परराष्ट्र मन्त्रालय र गृह मन्त्रालय बीच आवश्यक समन्वय नहुँदा नेपाल आउन चाहने विदेशी पर्यटकहरूले भिजा पाउन समस्या भएको बताउनुभयो। स्वास्थ्य मापदण्ड पालना गरी नेपाल आउने पर्यटकलाई क्वारेन्टिनमा राख्न कुनै आवश्यकता नरहेको पनि बताउनुभयो। अनि त्यसपछि पर्यटन मन्त्रालय कुरा अलि नजिकबाट के भन्न चाहन्छु भने यो भन्दाखेरिमा ब्लेम लाउन खोजे होइन, त्यो प्रष्ट देखिएको हुनाले स्वास्थ्य मन्त्रालय, पर्यटन मन्त्रालय, परराष्ट्र मन्त्रालय र गृह मन्त्रालयको कम्युनिकेसन र कोअर्डिनेसन नहुँदाखेरिमा गृह मन्त्रालयले भिसाको सूचना। रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेभानका अध्यक्ष अरनिको राज भण्डारीले रेस्टुरेन्ट व्यवसायहरूलाई घर बहाल र श्रमिकहरूको तलब भुक्तानी गर्न अप्ठ्यारो परेको बताउनुभयो। रेस्टुरेन्ट र बार पर्यटन क्षेत्रभित्र पनि नपर्ने भएकोले नेपाल राष्ट्र बैंकले दिएको राहत पाउन समेत नसकिएको उहाँको गुनासो थियो। पुनर्कर्जाका लागि बैंकमा आवेदन दिँदा समेत बैंकहरूले प्रक्रियामा नलगिएको गुनासो गरिदिनुभयो। अधिकांशले यो यसबाट वञ्चित भयो। पाए कसले त यो सुविधा पाए कसले त भन्दा प्रायोरिटाइज क्षेत्र सबैभन्दा हार्डली हिट भनेको त पर्यटन क्षेत्र हो नि हजुर। तर पाए कसले भने कन्स्ट्रक्सन त चलिरहेको थियो भन्दा कन्स्ट्रक्सन उद्योग, सिमेन्ट उद्योग यस्तोले पाए। यो प्राथमिकतामा आधारित गरेर दिनुपर्ने त्यो कसैले पाएनन् भन्दाखेरि हामी सबै पीडित छौँ। आज यो हामी साँच्चै भन्नुपर्दाखेरि हामी सङ्घर्षमा उत्रिन मात्रै नसकेर बसेका छौँ। र ब्याङ्कले यो कसरी दियो भन्दाखेरि
फाइनेन्सिङ र रिफाइनेन्सिङ कसरी दियो भने ब्याङ्कको माध्यमबाट जानुपर्ने सिस्टम बनाइदियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले पर्यटन व्यवसायको समस्या समाधान गर्न राज्यको स्रोत र साधनले भ्याएसम्म आफूले सकारात्मक भूमिकामा काम गर्ने बताउनु भएको छ। मन्त्रालयको तर्फबाट ध्यान नपुगेर पर्यटन व्यवसायमा समस्या भएको छ भने त्यसको समाधानका लागि आफू तयार रहेको पनि मन्त्री ढकालले बताउनुभयो। यस्तै आन्तरिक पर्यटनलाई जोड दिने र भारत तथा चीनबाट धार्मिक पर्यटक ल्याउन प्रचार प्रसारमा लाग्ने समेत बताउनुभयो। सुधार्ने क्षेत्रमा र मित्र राष्ट्र चीनका नागरिकहरूलाई लुम्बिनीमा लाने यी दुईटा गन्तव्यलाई हामीले राम्रोसँग प्रचार गर्न र यी ठाउँमा कुनै पनि दुविधा र असुविधा नहुने खालको व्यवस्थापनमा तपाईँ हामी आफ्ना आफ्ना ठाउँबाट लाग्ने खालको कुरा भयो भने एक हदसम्म पर्यटन प्रवर्धनको कुरालाई चाहिँ हामीले अगाडि लान। गत वर्ष चैत्र 11 गतेबाट लकडाउन सुरु भएपछि नेपालको पर्यटन क्षेत्र ठप्प बनेको छ। लकडाउन खुलेपछि पनि स्वास्थ्य मापदण्डका कारण अन्तर्राष्ट्रिय पर्यटकहरू आउन सकेका छैनन्। आन्तरिक पर्यटन खुल्ला गरिएको छ तर पनि निश्चित स्वास्थ्य मापदण्ड अनुसार पर्यटन क्षेत्रलाई अगाडि बढाउन नसक्दा अझै लामो समयसम्म पर्यटन क्षेत्र प्रभावित भइराख्ने देखिएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्व स्वास्थ्य संगठन WHO का 10 जना वैज्ञानिकहरू कोभिड-19 को उत्पत्तिको बारेमा अनुसन्धान गर्न बिहीबार चीन आइपुग्ने भएका छन्। चीनले कोरोना भाइरसको अन्तर्राष्ट्रिय अनुसन्धान रोक्न खोजेको आरोप लागिरहेको बेला कोरोना महामारी फैलिएको 1 वर्षपछि WHO का वैज्ञानिकहरूले चीन भ्रमणको अनुमति दिएको हो। कोरोना भाइरसको संक्रमणबाट विश्वलाई नै अत्याइरहेको अवस्थामा यसको अनुसन्धानका लागि चीनको अनुमतिको ठूलो राजनीतिक महत्व रहेको छ। कोभिड-19बाट हालसम्म 20 लाखको हाराहारीका व्यक्तिको मृत्यु भइसकेको छ भने विश्व अर्थतन्त्रलाई तहस नहस बनाएको छ। चीनको राष्ट्रिय स्वास्थ्य आयोगले जारी गरेको विज्ञप्तिमा WHO को टोलीले चीनिया वैज्ञानिकहरूसँग मिलेर कोभिड-19 को उत्पत्तिको बारेमा संयुक्त अनुसन्धान गर्ने जनाएको छ। यसै महिनाको सुरुमा पनि यस मिशनको बारेमा चीन र WHO बीच असमझदारी उत्पन्न भएको थियो। WHO का महानिर्देशक टेड्रोस अधानोम ग्रेबेसले चीनले आफ्ना वैज्ञानिक टोलीको प्रवेशमा अवरोध गरेकोमा आपत्ति जनाउनु भएको थियो। चीनको विदेश मन्त्रालयका प्रवक्ता हुवा चनयाङले आफूहरूलाई WHO को टोलीको भ्रमणप्रति कुनै आपत्ति नरहेको जनाउँदै पछिल्लो समय उत्पन्न गतिरोध असमझदारीका कारण मात्र भएको स्पष्ट पार्नु भएको छ। पोखरा न्यूजमा पालो खेल समाचारको। पोखरामा फागुन 1 गतेदेखि सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथन हुने भएको छ। भूतपूर्व खेलाडी मञ्च नेपालको आयोजना तथा सुझल डेरीको उत्पादन सफल दूधको मुख्य प्रायोजनमा उक्त प्रतियोगिता हुन लागेको सोमबार पोखरामा आयोजित पत्रकार भेटघाटमा कार्यक्रममा जानकारी दिएको छ। मञ्चका अध्यक्ष तेज गुरुङले 42.115 किलोमिटरको फुल म्याराथनसँगै 15औं संस्करणबाट 21 किलोमिटर महिला हाफ म्याराथन समेत हुने जानकारी दिनुभयो। उहाँले कोभिड-19 को जोखिमपूर्ण अवस्थालाई मध्यनजर गर्दै स्वास्थ्यका मापदण्ड अपनाएर म्याराथनलाई 4 खण्डमा बाँडेर आयोजना गर्न लागि समेत बताउनु भएको छ। 10 किलोमिटर र वैशाखको 4 गते 5 किलोमिटर गर्छौँ छात्र-छात्राको। र यो अहिलेको कोभिडलाई मध्यनजर राखेर नै विगतको इभेन्टहरू नघटाउने तर मितिहरू चाहिँ फरक उसमा गर्ने। त्यसमध्ये पनि एउटा जेन्डर बायसको कुराहरू पनि अघिल्लो पत्रकार सम्मेलन पनि उठ्यो र एउटा जायज पनि थियो त्यो कुरा। त्यसैले पनि हामीले महिलाहरूको हाफ म्याराथन चाहिँ यो वर्षले इन्क्लुड गरेको। उहाँले फुल र हाफ म्याराथन फागुन
फागुन 1 गते शनिबार व्हीलचेयर दौड महिला पुरुष तथा दृष्टिविहीनहरू दौड महिला पुरुष। फागुन 22 गते शनिबार 10 किलोमिटर दौड महिला पुरुष। चैत्र 14 गते शनिबार र 5 किलोमिटर दौड छात्र छात्रा 2078 वैशाख 4 गते शनिबार हुने जानकारी दिनुभयो। प्रतियोगिता अन्तर्गत फुल म्याराथनतर्फ प्रथम, तृतीय र चौथो हासिल गर्ने धावकले क्रमशः 2 लाख, 1 लाख 75,000 र 25,000 नगद प्राप्त गर्नेछन्। त्यस्तै महिला हाफ म्याराथनमा प्रथम, तृतीय र चौथो स्थान हासिल गर्ने खेलाडीले क्रमशः 1 लाख 75,000, 50,000 र 15,000 प्राप्त गर्नेछन्। र हामी भन्ने गर्छौँ, हामी वास्तवमा भाग्यमानी छौँ हामी गण्डकी प्रदेश अथवा पोखरेली भएको हुनाले, किनभने यहाँ धेरै इभेन्टहरूमा हाम्रो विदेशमा रहेका दाजुभाइहरूले धेरै ठुलो सपोर्ट गर्छ। अघि संस्थापक अध्यक्षले भनिसक्नुभयो, त्यस्तो विशाल रङ्गशालाको एउटा चाहिँ पर्खाल लगाएर संरक्षण गर्ने क्रममा जुन भूमिकाहरू खेले, चाहे त्यो सहारा युकेकै कुरा, सहारा क्लबकै इभेन्टहरू होस्, हरेक कुरामा चाहिँ नि पोखरेलीहरूको मन यति राम्रो छ। त्यसलाई राम्रो प्रोजेक्ट गऱ्यो भनेदेखिलाई फन्डिङबाट हामी धेरै प्रसिद्ध हुनुपर्ने अवस्था चाहिँ हामी देख्दैनौँ। त्यो मन जित्ने प्रयासमा हामी पनि छौँ र यो इभेन्टलाई हामीले बारम्बार भन्दै आएको छ। हाम्रो ड्रिम भनेको यसलाई एम्स भन्ने एउटा एसोसिएसन अफ इन्टरनेसनल म्याराथन सोसाइटी भन्ने हुन्छ। पोखरालाई खेलकुद सहरको रूपमा विकास गर्न पोखरा म्याराथनले महत्वपूर्ण भूमिका खेल्दै आएको बताउँदै अध्यक्ष गुरुङले पोखरा म्याराथनलाई 3 तहकै सरकारले सहयोग गर्दै सम्बोधन गरेको तथा म्याराथनको आयोजक नै पोखरा महानगर बन्न सकारात्मक भएकोले पोखरा म्याराथनको गरिमा बढ्दै गएको बताउनुभयो। प्रतियोगिता सम्पन्न गर्न करिब 51 लाख खर्च हुने जानकारी दिँदै उहाँले पोखरा म्याराथनलाई राष्ट्रिय खेलकुद परिषद, गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिका, पोखरेली मञ्च युके, गैर आवासीय नेपाली संघ युके र गैर आवासीय नेपाली संघ हङकङ लगायत अन्य उद्योग व्यवसाय र पर्यटन सम्बद्ध व्यक्ति तथा संघ संस्थाको सहयोग रहने बताउनुभयो। नेपाल खेलकुद पत्रकार मञ्च एनएचजेएफले हरेक वर्ष प्रदान गर्दै आएको एनएचजेएफ पल्सर स्पोर्ट्स अवार्ड मंगलबार आयोजना गर्दैछ। विभिन्न खेलकुद विधामा आफ्नो कौशलता प्रदर्शन गर्दै राष्ट्रका लागि पदक दिलाउने खेलाडीलाई प्रदान गर्दै आएको अवार्ड विभिन्न 10 विधामा प्रदान गरिँदैछ। मनोनयनमा परेका खेलाडीले यो अवार्डलाई देशको प्रतिष्ठित अवार्डको रूपमा लिँदै आएका छन्। कोरोना महामारी पूर्व नेपालले 13औं दक्षिण एसियाली खेलकुद साग सम्पन्न गर्न सफल भयो। घरेलु मैदानमै भएको प्रतिस्पर्धामा नेपालले अहिलेसम्म सबैभन्दा धेरै स्वर्ण पदक जित्दै नयाँ इतिहास रच्न पनि सफल भएको छ। तेस्रो पटक आयोजना गर्दा नेपालले विगतको तुलनामा राम्रो नतिजा निकाल्दा नेपाली खेलकुद निकै प्रशंसित हुन पुग्यो। तीनै प्रतियोगितासँगै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा गरेको प्रदर्शनमा नेपाल खेलकुद पत्रकार मञ्च एनएचजेएफले मूल्याङ्कन गरेर अवार्ड प्रदान गरेको हो। एउटा छुट्टै पहिचान बनाइसकेको छ र यो नेपाली खेलकुदले नै प्रतीक्षा गर्ने बहुप्रतीक्षित अवार्डको रूपमा हामीले यसलाई त्यहाँ अहिले एनएचजेएफ पल्स स्पोर्ट्स अवार्ड इस्टाब्लिस भयो। यसमा राम्रो प्रश्न गर्नुभयो किन स्थापित भयो त भन्दा यसमा भएका छौँ टोटल बजेट, त्यसको एउटा मुख्य कारण त्यो हो र सबैभन्दा ठुलो कुरो क्रेडिबिलिटी हो अवार्ड भनेको। जुन किसिमले अहिलेसम्मका तपाईँको पास्ट विनरहरू हेर्नुहोस्, पर्फर्मेन्सहरू हेर्नुहोस्, त्यसलाई हामीले वर्षभरिका पर्फर्मेन्सहरूलाई जज गरेर छुट्टै सेलेक्सन कमिटी बनाएर वर्षभरि उहाँहरूले गरेका प्रदर्शनहरूको हिसाब किताब गरेर जुन किसिमले हामी निकाल्छौँ त्यो आफैमा एउटा सिस्टम छ। आजका लागि तय भएको अवार्ड कार्यक्रमको तयारी पूरा भएको मञ्चले जनाएको छ। विगतमा जस्तै यस वर्ष पनि मञ्चले विभिन्न 10 विधाका खेलाडी तथा प्रशिक्षकलाई समावेश गरेर अवार्ड कार्यक्रम गर्दैछ, जसमा राष्ट्रका लागि पदक दिलाउने खेलाडी समावेश भएका छन् भने पद दिलाउन प्रशिक्षकको भूमिका खेलेका प्रशिक्षक समावेश भएको मञ्चले जनाएको छ। मनोनयनमा परेका खेलाडीले एनएचजेएफले प्रदान गर्ने अवार्डले खेलाडीलाई खेलमा लगनशील भएर खेलकुदमा लाग्न प्रेरणा मिल्ने गरेको प्रतिक्रिया दिएका छन्। जस्तो लाग्छ मेरो पर्सनल भ्यूमा चाहिँ त्यो छ, सायद सबैको त्यही हुनसक्छ, प्लेयर्सहरूको एथलिटहरूको होइन। त्यही भएर चाहिँ यो एनएचजेएफले जुन अवार्ड गराएको छ त्यसले चाहिँ धेरै राम्रो भूमिका खेल्छ जस्तो लाग्छ मलाई चाहिँ। अब यो अवार्ड भनेको एउटा प्लेयर्सहरूको लागि, खेलाडीहरूको लागि चाहिँ मोटिभेसनको पार्ट पनि हो होइन, किनकि
अवार्डलाई सरकारले पनि महत्त्वपूर्ण अवार्डको रूपमा व्याख्या गर्दै आएको छ र आयोजना हुँदा सहयोग पनि गर्दै आएको छ। त्यसका लागि पदक दिलाउने खेलाडीलाई प्रदान गरिने यस्ता अवार्डले खेलाडीको मनोबल अवश्य बढाउने गरेको छ। खेलाडीको मनोबल उच्च बनाउनका लागि सरकारले पनि यस्ता किसिमको कार्यक्रम गरे हौसला बढ्ने थियो। अब पालो मौसम समाचारको। हाल देशमा कुनै उल्लेखनीय मौसमी प्रणाली नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशको पहाडी भूभागमा आंशिक बदली रहेको पनि महाशाखाले जनाएको छ। त्यस्तै दिउँसो प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदली रही गण्डकी प्रदेशमा आंशिक बदली रहनेछ। साथै प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश र गण्डकी प्रदेशका 1 वा 2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ भने तराईको भूभागमा बाक्लो हुस्सु कुहिरोको सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यस्तै देशका अन्य भूभागहरूमा मौसम सामान्यतया सफा रहनेछ। त्यस्तै राति प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही 1 वा 2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ भने देशका अन्य भूभागहरूमा मौसम सामान्यतया सफा रहने महाशाखाले जनाएको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नेकपा प्रचण्ड माधव समूहद्वारा निर्वाचन प्रक्रियाको काम रोक्न निर्वाचन आयोगलाई आग्रह। संसद विघटन विवाद अदालतमै विचाराधीन रहेकोले मुद्दामा प्रभाव पर्ने निष्कर्ष। प्रतिनिधि सभा विघटन गरेर राष्ट्रलाई विभाजनतर्फ लैजान खोजिएको वरिष्ठ अधिवक्ता थापाको भनाई। नेपालको संविधानले संसद विघटनको प्रस्ताव स्वीकार गर्ने अधिकार राष्ट्रपतिलाई नदिएको टिप्पणी। देशभर पछिल्लो 24 घण्टामा 488 जनामा कोरोना संक्रमण पुष्टि, थप 10 जनाको मृत्यु, 527 जना संक्रमण मुक्त। पर्यटन क्षेत्रलाई सहज बनाउने गरी मापदण्ड तयार गर्न पर्यटन व्यवसायको सरकारसँग माग। पीसीआर रिपोर्ट माग्दा आन्तरिक पर्यटन प्रबन्धनमा समस्या भएको गुनासो। र सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथन फागुन 1 गतेदेखि हुने। यो वर्षदेखि 21 किलोमिटर महिला हाफ म्याराथन पनि समावेश। हवस् त अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।